गणतन्त्र तिमीलाई कस्तो छ भोला सन्चो बिसन्चो कस्तो छ भोला मन्दिर गणतन्त्र तिमीलाई कस्तो छ भोला सन्चो बिसन्चो कस्तो छ भोला मन्दिर तिमीलाई ल्याउन कम्मर कसेथे पुलिसका लाठी गोली सहेथे तिमीलाई ल्याउन कम्मर कसेथे पुलिसका लाठी गोली सहेथे हर एक हिसाब छ जनतासँग हर एक हिसाब छ जनतासँग कसले दियो चुनौती तिमीलाई भन मैसँग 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 तिमीलाई ल्याउन बन्दुक उठाए सुतेका सारा बस्ती जगाए तिमीलाई ल्याउन बन्दुक उठाए सुतेका सारा बस्ती जगाए हर एक हिसाब छ जनतासँग हर एक हिसाब छ जनतासँग कसले दियो चुनौती तिमीलाई भन मैसँग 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 भन मैसँग भन मैसँग